नमस्ते साथीहरु, यहाँलाई स्वागत छ फेरि पनि द टेक हब टिम नेपालीमा। र आज चाहिँ हामीले एनआईसी एसिया बैंकको जस्तै जुनसुकै त नभनौं, एनआईसी एसिया मोबांकको जस्तै एप्लिकेसन तपाई चलाइरहनु भएको छ तर तपाईले पासवर्ड बिर्सिनु भयो र केही गरेर इमेल बिर्स्यो नमिलेर तपाईको मतलब ब्लक भयो अथवा तपाईले त्यो मोबांकमा एक्सेसै पाउन सकेन भनेदेखि तपाईको मोबांकलाई कसरी रिजेक्ट गर्ने, तपाईको एप्लिकेसन डिलिट गर्ने बित्तिकै हुँदैन। तपाईले पहिला पिन रिजेक्ट गर्नुपर्ने हुन्छ। तपाईले फर्स्ट पिन रिजेक्ट गर्ने, त्यसपछि फेरि त्यो एप्लिकेसनलाई डिलिट गर्ने, अनइन्स्टल गर्ने, त्यसपछि इन्स्टल गर्ने। फेरि पनि तपाईले के गर्नुपर्ने हुन्छ, तपाईले आफ्नो मोबाइल नम्बर, इमेल जुनसुकै राखे पनि तपाईको एकाउन्ट नम्बर हैन राखेर फेरि तपाईले खोल्नुपर्ने हुन्छ र खोल्न सकिन्छ यसरी चाहिँ। र त्यसको लागि तपाईले पिन रिसेट गर्न चाहिँ के गर्नुपर्छ भनेदेखि मेरो पनि धेरै समस्या आएको थियो पहिला र मैले पनि आफूले धेरै पटक चाहिँ चेन्ज गरेँ किनकि पासवर्ड कहिलेकाहीँ बिर्सिन्छ। त्यसो हुनाले चाहिँ तपाईले पासवर्ड र युजर नेम अथवा मोबाइल नम्बर जुनसुकै इमेल हो तपाईले त्यो सेभ राख्नु होला है त। र त्यसको रिसेट गर्नको लागि चाहिँ तपाईले के गर्नुपर्छ भनेदेखि सबैभन्दा पहिला तपाईले कुनै एउटा ब्राउजरमा जानुस्। जस्तै म तपाईलाई क्रोमबाट देखाउँछु र यहाँ चाहिँ तपाईले मैले अलरेडी टाइप गर्छु एनआईसी एसिया बैंक भनेर टाइप गर्नुस्। त्यसपछि तपाईले फर्स्टमै देख्न सक्नुहुन्छ बैंकको वेबसाइट आउँछ र तपाईले आइसर्ट भन्ने छ त्यसमा क्लिक गर्नु होला। र तपाईले नर्मली क्लिक गरिसकेपछि यसमा पाँचवटा अप्सन आउँछ। जस्तै मोबाइल ब्याङ्किङ सर्भिस, कस्टमर सर्भिस यहाँ छ। भने हामीलाई चाहिँ कुनको प्रब्लम छ भने मोबाइल ब्याङ्किङ हामी त्यसमा क्लिक गर्ने र क्लिक गरिसकेपछि हामीले यसमा न्यू रेजिस्ट्रेसन गर्नुपर्ने, अलरेडी रेजिस्ट्रेसन त हैन। हामीले सिर्फ के गर्नु पर्यो भने पिन रिसेट गर्नु पर्यो किनकि हामीलाई त्यो गर्नु छ नि त हैन। त्यो एप्लिकेसन डिलिट गर्नु पर्यो, फेरि इन्स्टल हामीले नयाँ पासवर्ड र नयाँ युजर नेम मोबाइल नम्बर फेरि भेरिफाई गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले रिजेक्ट पिनमा थिच्नुस्। यहाँ थिचेपछि चाहिँ के गर्नुपर्छ भने तपाईले आफ्नो एकाउन्ट नम्बर, मोबाइल नम्बर अनि इमेल एड्रेस राख्नु हैन, जुन तपाईको मतलब मोबाइल मतलब बैंक एकाउन्ट छ। त्यसमा तपाईले आई एम नट रोबोट गर्नु त्यसको सबमिट गर्नुस्। यसरी चाहिँ हुन्छ। यसरी गरेपछि तपाईको इमेलमा चाहिँ बैंकले पिन पठाउँछ। त्यो पिन चाहिँ तपाईले भेरिफाई गरिसकेपछि चाहिँ पुनः तपाईलाई लिंक दिन्छ कि यो एप्लिकेसन इन्स्टल गर्नलाई। त्यो भन्दा नि बेटर तपाईको पिन रिजेक्ट भइसकेपछि इजी छ, तपाई आफैले इन्स्टल गर्नुस्, फेरि त्यसबाट त्यसपछि फेरि तपाईले एकाउन्ट बनाउनुस्। यसरी चाहिँ हामी पिन रिजेक्ट गरेर मोबांकलाई हामीलाई रिजेक्ट गर्न सकिन्छ डिभाइसबाट। यसरी चाहिँ एकदम सजिलो साथीहरु। थ्यांक यू सो मच, थ्यांक्स फर वाचिङ। फेरि पनि भेट्नेछु अर्को भिडियोमा। यस्तै टेक्निकल सम्बन्धी भिडियोको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, द टेक हब टिम नेपालीमा। हस् त, थ्यांक यू।